तपाईँ गर्नुहोस् यसरी घुमायो। यो घुमाउने बित्तिकै के भयो? हेलो गाइज, वेलकम टु माई च्यानल। मेरो साथमा हुनुहुन्छ सुनिल दाई। आज चाहिँ हामी बाइसेप वर्कआउटको बारेमा कुरा गर्दैछौँ। एनाटोमी एटलिस्ट बेसिक मेन मसलहरूको थाहा भएपछि तपाईँको चाहिने एक्सर्साइज गर्दा माइन्ड मसल कनेक्सन या फेरि चाहिँ तपाईँको चाहिने कति वर्कआउटमा कति सेटहरू कुन मसललाई टार्गेट गर्ने यो कुराहरू थाहा हुन्छ होइन। अब तपाईँको पर्सनल ट्रेनर छ भनेपछि चाहिँ मतलब भएन, नत्र चाहिँ आफ्नो बेसिक एनाटोमी थाहा भएपछि तपाईँको दिमागमा पिक्चर होइन गर्दाखेरि त्यो सबै कुरामा फाइदा हुन्छ। अब चाहिँ कुरा गरौँ बाइसेप। पहिले चाहिँ सबैको मन चाहिँ हुन्छ कि आर्म्स ठुलो होस् होइन। र अब बाइसेपमा प्रायः केटाहरूले के गर्छ भन्दाखेरि 4 सेट बाइसेप होइन, रडको कर्लहरू, बार्बेल कर्ल, त्यसपछि चाहिँ डम्बेल कर्ल, त्यसपछि कन्सन्ट्रेसन, ह्यामर, त्यतिमै सुक्काउँछ। अलि त्योमा भेरिएसन ल्याउनलाई के थाहा हुनुपर्छ भनेपछि पहिला चाहिँ सबै मसलको ओरिजिन र इन्सर्सन हुन्छ। भगवान्ले चाहिँ बडी यसरी बनाएको छ कि लाइक पपेट जस्तो, स्ट्रिङहरू जस्तै, कि कुनै पनि मोसन गराउनलाई एउटा ठाउँबाट अर्को ठाउँमा टाँसिएको मसल ब्रेनले कन्ट्रोल गरेर मुभमेन्ट पोसिबल हुन्छ। अब यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यो चाहिँ सर्ट हेड हो होइन, यो चाहिँ आउटर हेड भनेको लङ हेड हो। सर्ट हेडमा प्रायः जसो फ्रन्ट डबल बाइसेप यो पोज गर्दाखेरि देखिने मेनली सर्ट हेड हो होइन। जुन ब्याक डबल बाइसेप पछाडिको भ्यूबाट देखिने भनेको लङ हेड हो। प्रायः जसो केटाहरूको के हुन्छ भन्दाखेरि सर्ट हेड चाहिँ अलिक बढी नै डेभलप हुन्छ, लङ हेड चाहिँ कम डेभलप हुन्छ। यसको रिजन चाहिँ के छ कि तपाईँको यो मसल एक्टिभेसनमा चाहिँ एउटा थ्योरीको जस्तो कस्तो छ कि प्रायः जसो पोजिसन र एक्टिभेसन ठ्याक्कै अपोजिट हुन्छ। तपाईँको यो न्युट्रल ग्रिप छ भनेपछि योभन्दा बाहिर तपाईँले बाहिर सोल्डर ग्रिपभन्दा बाहिरसम्म ल्याउनुहुन्छ भने इनर हेडको लागि धेरै भयो। प्रायः जस्तो केटाहरूले क्लोज ग्रिपहरू, क्लोज कर्लिङहरू गर्दैन त आउटर हेडहरू धेरै एक्टिभेट हुँदैन होइन। त्यसको लागि अब कुरा गरौँ, यो त दुईवटा बिलिभ हो राइट। अब कुरा गरौँ पोजिसनको। एल्बो चाहिने 3 पोजिसनमा बाइसेप एक्टिभेसन हुन्छ। एउटा अहेड होइन, अगाडि शरीरभन्दा अगाडि राखेर, एउटा शरीरसँगै टाँसेर, एउटा हुन्छ शरीरभन्दा पछाडि राखेर राइट। अब यसको चाहिँ रिजन के छ भन्दाखेरि एक्सर्साइज चाहिँ यसरी डिफ्रेन्सिएट गरेको छ कि 3वटा पोइन्टमा होइन। तपाईँ चाहिँ नि शरीरभन्दा अगाडि राखेर जस्तो पिचर्स कलमा एकछिन राख पिचर्स। अब पिचर्समा चाहिँ के छ रेस्ट्रिक्सन छ। तपाईँले बुझ्नुभयो बाइसेप चाहिँ 3वटा जोइन्ट पास भएर आउँछ है। सोल्डर क्रस गर्छ, एल्बो क्रस गर्छ अनि रेडियो वाला जोइन्टमा टाँसेको हुन्छ। त्यसैले मान्छेहरूले भन्छ कि हातलाई स्विङ नगरौँ बाइसेप वर्कआउटमा, किनभने स्विङ गर्ने बित्तिकै मुभमेन्टमा आउँछ, फेरि चिट हुन्छ। रेस्ट्रिक्सनमा यो बाइसेप कर्ल गर्दाखेरि यहाँ धेरै एक्टिभेसन हुन्छ, यहाँ पोइन्टमा यता ग्रोथ हुने राइट। त्यसपछि तपाईँको मिडल ग्रिपमा योमा तपाईँ चाहिँ बारबेल हाल्नुहुन्छ या डम्बेल हाल्नुहुन्छ भनेपछि मिडल बेलीको लागि हुने भयो। र त्यसपछि चाहिने बिहाइन्ड द बडी, जस्तो तपाईँ इन्क्लाइनहरूमा हाल्न सक्नुहुन्छ या कुनै अरू भेरिएसन खोज्नुहुन्छ भनेपछि त्यसमा चाहिँ माथितिरको बेलीमा टार्गेट हुन्छ। यो चाहिँ नर्मल एउटा एक्सर्साइज हो, यो 3टा चाहिँ हाल्नै पऱ्यो। त्यसपछि कुरा गरौँ ब्रेक लिस्टको। यसो टाइप अहिले चाहिँ दाइ बल्किङ फेजमा हुनुहुन्छ, क्लियर देखेको छैन। साइड भ्यूमा यदि आर्म्सको साइज बढाउने भनेपछि ट्राइसेप ब्रेक लिस्ट डेभलप गर्नु पनि धेरै रिजन हुन्छ। किनभनेपछि ब्रेक लिस्ट चाहिँ बाइसेपभन्दा भित्रको मसल हो। यदि ब्रेक लिस्टको साइज बढाउन सक्यो भनेपछि ठाउँ लिएर साइज बढ्छ, किनभने यो बढ्ने बित्तिकै आर्म्सहरूको लागि यो बाइसेप चाहिँ माथितिर जाने भयो, त साइज बढ्ने भयो। यहाँबाट सुरु भएर यहाँ अल्ना हुन्छ, यतातिर भित्रतिर अल्ना, यहाँ गएर टाँसेको हुन्छ राइट। अब बाइसेप यदि सुपाइनेसन, बाइसेप एक्टिभेसन हुन्छ सुपाइनेसन हो राइट। अब ब्रेक लिस्ट एक्टिभेट गर्नलाई प्रोनेसन हुनु ठ्याक्कै उल्टो। अनि यो चाहिँ ब्रेक रेडियस, यसको पछि कुरा गरौँला। तपाईँको मसल यसरी भएर यहाँ टाँसेको हुन्छ होइन ब्रेक लिस्ट। तपाईँ गर्नुहोस् यसरी घुमायो। यो घुमाउने बित्तिकै के भयो, उसै यहाँ मसलमा स्ट्रेच आयो नि त, पहिले टेन्सन क्रिएट भयो, त्यसपछि गएर फोल्ड गर्नु त रिल्याक्स घुमायो।
अब तपाईँ चाहिँ यो रिभर्समा यसरी घुमाउनुहुन्छ भनेपछि सिधै ब्रेकलिसमा पर्ने हो। रिल्याक्स। त्यसपछि कुरा गरौँ ब्रेको रेडियलिस। यहाँबाट सुरु भयो यहाँ होइन स्टाइलेट प्रोसेस हुन्छ, अलि अगाडि यहाँ टाँसिएको हुन्छ। ह्यामर हान्ने हो भनेपछि बिस्तारै यो मुभमेन्ट गर्दाखेरि ब्रेको रेडियस एक्टिभेट हुन्छ। सो एउटा राम्रो आर्म्स डेभलप गर्नलाई ब्रेकलिस, ब्रेको रेडियलिस, त्यसपछि बाइसेप ब्रेकै, तिनटैमा टाइम दिनुपर्ने देखिन्छ। सो आजलाई यति नै, अर्को भिडियो